मार्केट चाहिँ दर्र गएको हाम्रो तिन वर्ष अहिले हुँदा दर्र गरेर हामीले दर्र गरेर कहाँ कहाँ भन्दा तपाईँको उद्योग विभागमा त्रिपेश्वर करेल तथा सानो सानो उद्योग होइन सानो उद्योगको विभागमा त्यहाँबाट गुणस्तर खाटिने विभागमा होइन अनि त्यस त्यो बोर्डमलमा अनि त्यहाँदेखि दर्र गऱ्यौँ तर यस्तो गुणस्तर विभाग त्यहाँ खाटिने विभागहरू पनि हाम्रो चलाउँदै उहाँले भन्नुहुन्छ चलाउने तपाईँ चलाउने प्रडक्सन गरेर गर्नुहोस् होइन गुणस्तर अब त्यसपछि चेक गर्नु अब प्रडक्सन नगरेको पनि त्यसको खाटिनेको अब खाने योग्य छ कि छैन अब चेक गर्नलाई त पहिला प्रडक्सन गर्नु पऱ्यो प्रडक्सन गऱ्यो अनि त्यसपछि हामीले प्रडक्सन गरेको लोकल मार्केट राम्रो छ लोकल मार्केट त्यो पनि पक्राउँदै गयो अनि यता पनि अफिसियल्ली कामहरू पनि सघाउँदै गयो बिजनेस गर्ने इच्छा नै हो अब अर्को चान्स अरूमा पनि राम्रै छ होइन तैपनि अब यसको विचार गर्दाखेरि मेरो सबै सर्कलको मान्छेहरू मैले चिनजानको मान्छेहरू सबै चाहिँ यही फिल्डको भयो कि यही फिल भयो भने मलाई यसमा मार्केटमा आउनलाई त सही भइहाल्यो एक नम्बरमा अनि दोस्रो नम्बरमा मैले मार्केट हेर्दाखेरि चाहिँ यहाँबाट सामान यो सामान चाहिँ यसमा यति प्रफिट छ यसमा यति प्रफिट छ यसमा यति प्रफिट छ यसमा यति मिहिनेत लाग्छ मेरो यसमा यति यति मिहिनेत लाग्छ भन्ने पनि मैले त्यो सर्वे गर्दाखेरि थाहा पाएँ होइन अनि मार्केट बुझेपछि ल यो यो राम्रो छ यो टोरी त्यो राम्रो छ मार्जिन पनि राम्रो रहेछ सामान पनि राम्रो रहेछ सबै ठाउँ राम्रो हुँदैछ मैले तपाईँको सुरु गर्दाखेरि मसँग धेरै पनि थिएन ब्यालेन्स मसँग त्यही 2 लाख रुपियाँ थियो होइन 2 लाख रुपियाँ थियो 2 लाख रुपियाँ पहिले अलिअलि टोली लिएर आएँ मैले त्यसो चाहिँ होइन अनि त्यसपछि अनि त्यहाँबाट सुरु गरेरै गएको मैले बाँकी चाहिँ सबै लोन गरेर निकालेँ यस्तो छ तपाईँको पुँजी त अब पहिला सर्भे गरेपछि यसलाई यति चाहिँ कस्टिङ चाहिँदैछ मेटेरियल र मेटेरियललाई चाहिँ मलाई यति चाहिँ क्यापिटल चाहिँदैछ यति चाहिँ मैले स्टकमा राख्नुपर्ने रहेछ यति चाहिँ मैले मार्केटमा पाउनु रहेछ भनेर मैले त्यो पहिला क्यालकुलेसन गरेँ टेन्टिभली होइन टेन्टिभली क्यालकुलेसन गरिसकेपछि मसँग म अघि तपाईँले भनिसकेँ म टाढा बोकेको काम गर्ने मान्छे मसँग अलिअलि मैले आफ्नो पर्सनल्ली सेभिङ पनि थियो नै होइन अनि बाँकी चाहिँ मैले अनि यसो लोन निकालेँ तपाईँको मलाई एकदम सहयोग गर्नेमा चाहिँ तपाईँको पाङ्गा बौडी से पाङ्गा महिला समूह जुन आमाको आमा चाहिँ त्यहाँको सदस्य हुनुहुन्छ उहाँबाट चाहिँ एकदम सहयोग भयो अब यस्तो तपाईँको प्रडक्सन त गरेँ होइन मार्केटमा त मान्छेहरूलाई कस्तो छ भने तपाईँ फुटेको तोरीको तेल भन्ने बित्तिकै मान्छेहरूले बासन चाहिन्छ मान्छेले यो बासन अब त्यो बासन निकाल्नलाई त तपाईँको ठ्याक टाइमिङ हुन्छ त्यसमा तपाईँको तोरी पनि फुट्ने टाइम मिलाउनु पऱ्यो पानी राख्नुको पनि टाइम मिलाउनु पऱ्यो अनि त्यहाँबाट गएर गीत जुन दिएको हामीले गीतमा पनि अब तपाईँको कुन चाहिँ काठ बालेर त्यसमा पनि भर पर्छ जस्तै तपाईँले अगाडि काठ बाल्नुहुन्छ त्यसमा अलि राप परि आउँछ तपाईँ सिसोको काठ बाल्नुहुन्छ त्यसमा कम हुन्छ अनि तपाईँको अरू लकडी सक्दै लट्टी सक्दै यसो सानो सानो बाल्नुहुन्छ त्यसमा हिट राम्रो पुगे आउने नपुग्ने बित्तिकै तपाईँको चोरी जति चाहिँ पाल्नु पऱ्यो नराम्रोसँग राम्रो पाक्यो भने तपाईँको बासना आउने थियो अनि त्यहाँ मार्केटमा चाहिँ कसो भने तपाईँको मान्छेलाई स्मेल आउनुपर्छ राम्रो स्मेल आएर मात्रै लिन्छ मान्छे कस्टमरले तपाईँ त्यसमा कसो के छ केही पनि हेरेन नि त्यही मात्र बासना हेर्छ अब बासना त अरूसँग अरूको तुलनामा आफ्नो त बासना कमै थियो होइन अनि तैपनि मैले मान्छेहरूलाई चाहिँ ल यस्तो मैले मेरो सामान यस्तो मैले यसरी निकालेँ तपाईँले शुद्धता एकदम मेरो मैले चाहिँ तपाईँको सर्कुलेसन मैले तपाईँलाई शुद्धता दिएको छु होइन खाएर हेर्नुहोस् युज गरेर हेर्नुहोस् होइन चलाएर हेर्नुहोस् खाएर हेर्नुहोस् कसलाई इजी मजा पछि बरु तपाईँलाई राम्रो लाग्यो भने लिनुहोस् होइन पछि नराम्रो होइन पछि बर यो भाइसँग राम्रो छैन रहेछ यो युक्तिहरू राम्रो छैन रहेछ बर नलिनुहोस् भन्दै यसरी पहिला लोकल्ली मैले एकैछिन मार्केट गएन होइन पहिला आफ्नो सर्कल मसँग भएको सर्कल जति छ सर्कलमा सँगसँगै गएँ सबैले दिँदै गएँ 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 अनि पछि अलिक बिस्तारै अनि पोर्टलिङ लेबरिङ सबै गरेँ लेबरिङ गरेँ अनि पछि बिस्तारै मार्केटमा अलिक एउटा एउटा दुइटा गरेँ एक ठाउँमा दुई ठाउँमा एउटा दुइटा राम्रो पार्टेर चिन्दै गएँ अनि त्यसको सप्लाई गरेर जुन जे काम गरेर पनि तपाईँको त गाह्रै हुन्छ नजानेको अब तपाईँको जो बच्चा भर्खर जन्मिएको ऊ हिँड्नलाई त उसलाई त सहारा चाहिन्छ दायाँ बायाँ होइन आमा बुवा हजुरबा हजुरआमाको परिवारको जन्म अब त्यस्तो मलाई पनि त्यस्तै छ अनि नेपालमा एक त तपाईँको भने जस्तो मार्केट छैन बुझ्दैनन् पनि होइन अब कम्पिटिसन मार्केट हो अब तपाईँ मोनोपोली मार्केट भइदिए चाहिँ आफ्नो मात्र मार्केट आफ्नो मात्र प्रडक्ट लिएर जाँदाखेरि जसले लिने नलिएको पनि करै लाग्थ्यो अब तपाईँ कम्पिटिसन मार्केटमा त तपाईँको उसको पनि मार्केट हुन्छ उसको पनि प्रडक्ट आइरहन्छ उसको पनि प्रडक्ट आइरहन्छ एक त त्यो प्रडक्ट कम्पिटिसन छैन
अनि दोस्रो तपाईँको यो स्थानीय सरकार हुनेछ, यो गभर्मेन्ट हुनेछ, तर त्यहाँबाट चाहिँ अहिलेसम्म नेपाली उद्यमशीलहरूलाई अहिलेसम्म प्रोत्साहन हुने केही पनि प्रोग्रामहरू केही पनि ल्याएको छैन अहिलेसम्म दोस्रोमा। अनि त्यसपछि तेस्रोमा तपाईँको ब्याङ्कबाट लोन निकाल्नु पऱ्यो, मैले पुँजी चाहेँ, पुँजीको लागि ब्याङ्कबाट लोन निकाल्दाखेरि पनि ब्याङ्कले तपाईँको स्थापनादेखि लिएर अडिटिङ रिपोर्टदेखि लिएर स्टक हेर्नु पर्ने अरे के भनेर आजकल नर्मल्ली लोन चाँडै दिन मान्दै मानेन, धेरै समस्या छ। अब रोजगारीमा तपाईँको कोरोना अघिसम्म त मसँग रिजन लेभल थियो स्टाफ कामहरूलाई भनेर, अनि मार्केट चाहिँ म हिँड्नु जाने तपाईँको यता काम मिलमा चाहिँ काम गर्नलाई भनेर रिजन थियो। अब कोरोना लाग्यो, तपाईँको सेल्स छैन, प्रोडक्सनमा त गएर के गर्नु, सेल्स छैन, मार्केट जाउँ, त्यसपछि तपाईँको सामानको भाव बढ्यो, अनि त्यसपछि अहिले अनि स्टाफलाई कटौती गरेर कटाउनु पऱ्यो। अहिले हालचाल चाहिँ म आफै काम गरेर बसिरहेको छु। अब सिकायत तपाईँको हिँड्दै जाँदाखेरि बुझ्दै जान्छ, देखिँदै जान्छ, सिक्दै जान्छ, होइन? अब अब मिलमा पनि त्यस्तै हो, तपाईँको पहिला अब जति मैले बाहिर मान्छेसँग गरिरहेको मान्छेसँग जति चाहिँ सिकेँ, बुझेँ, सोधेर सुने, त्योभन्दा चाहिँ धेरै गाह्रो रहेछ हिँड्नलाई चाहिँ धेरै गाह्रो रहेछ। अब तर मलाई पनि यो गरिसकेपछि यस्तो टाइममा चाहिँ मैले यस्तो गर्नुपर्ने रहेछ, अब यस्तो टाइममा चाहिँ तपाईँको मैले यो टाइममा चाहिँ मेटेरियल यतिको स्टक राख्नुपर्ने रहेछ, यो टाइममा मैले तेल यतिको स्टक राख्नुपर्ने रहेछ, म यो सेक्टरमा चाहिँ यस्तो यो एरियामा चाहिँ यस्तो खाने मान्छे रहेछ, यो एरियामा चाहिँ यस्तो मैले नर्मली तपाईँको भुटेको पनि निकाल्छु, अनि काँच पनि निकाल्छु, अनि नर्मली काठमाडौँमा चाहिँ तपाईँ काठमाडौँ भ्यालीभित्रको जुन नेवार समुदायकोहरूले चाहिँ नर्मली यो यहाँकै बासिन्दाहरूले चाहिँ लोकल रैठानेहरूले चाहिँ तपाईँ भुटेकै खान्छन्, जुन अनि जुन काठमाडौँ भ्यालीबाट बाहिरबाट काठमाडौँमा आएर बसेकाहरूले चाहिँ काँचो खान्छन्। अब यस्तो तपाईँको स्थानीय सरकारले चाहिँ भन्नुपर्दाखेरि चाहिँ अहिलेसम्म तपाईँको सानो स्केलको उद्योगहरूलाई या इन्टरप्रेन्योरलाई होइन अहिलेसम्म प्रोत्साहन गर्ने केही पनि ल्याएको छैन एक नम्बरमा तपाईँको। अब दोस्रो नम्बर कस्तो भने तपाईँको अब यो सेक्टर अब यो सेक्टरमा यो अब जस्तै कोही मान्छेले चाहिँ यो गर्छु यो बिजनेस गर्छु म भन्दाखेरि चाहिँ उसलाई गाइड दिने एउटा चाहिँ अलग्गै एउटा सेक्सन जस्तै डिपार्टमेन्टै राखेर होइन तपाईँको म बिजनेस यो गर्ने म यो बिजनेस नै कसैले अब म कुल्फी निकाल्ने ल म कुल्फी निकाल्ने अब कुल्फी निकाल्दा चाहिँ अब मेटेरियल कसो लाग्छ तपाईँको मार्केट कसो छ बुझाइदिने एउटा तपाईँ स्थानीय सरकारले चाहिँ त्यस्तो डिपार्टमेन्टै छुट्याइदिएर अनि त्यसपछि त्यसलाई चाहिँ अब इनकेस तपाईँको अब पुँजी पुग्दैन होइन पुँजी पुगेन अब आउनु खोजिरहेको छ तर पुँजी पुगिरहेको छैन त्यसलाई चाहिँ चौले दरमा चाहिँ स्थानीय सरकारले चाहिँ त्यो डकुमेन्ट लिएर सबै मिलाएर चौले दरमा चाहिँ लोन मिलाइदिने हो भने त्यसो एक नम्बर त्यस्तो राम्रो हुन्छ। अनि अर्को चाहिँ तपाईँको जुन अब कर लिने गरिरहेछ कर अब तपाईँको त्यसमा कर स्थानीय सरकारले चाहिँ तपाईँको घरबार कर भनेर लिइरहेछ हामीसँग होइन त्यसपछि त्यहाँबाट तपाईँको त्यहाँ करेन्ट डराएको त्यसको कर लिइरहेछ अब कर त लियो तर हामीलाई सर्टेज केही छैन क्या त्यसमा हामीलाई त्यसबाट आएको केही पनि छैन रहेछ फाइदा। अब तेलमा यो युजमा त तपाईँको वेस्ट भन्ने चिजै छैन होइन अब तेलमा तेल तपाईँको आउँछ त्यसपछि जुन बाइक र बस भनेको पिना होइन पिना भनेको तपाईँको धेरै चिजै युज हुन्छ अब जस्तै तपाईँको गाई कुखुरा पालन गर्नेलाई गाई पालन गर्नेहरूलाई यो बाख्रा तपाईँको पशुपालन गर्नेहरूलाई युज भइहाल्छ अनि दोस्रो तपाईँको चोख्याउनलाई यो हाम्रो रिचुअल हिसाबले चाहिँ तपाईँको धार्मिक हिसाबले पनि नुहाइ धुवाई गरिसकेपछि तपाईँको पिनाले चाहिँ नुहाउँदाखेरि एकदम चोखो हुन्छ अनि त्यहाँबाट गएर तपाईँको तेस्रो तपाईँको कपाल एकदम कालो हुन्छ कपाल तपाईँ नुहाउनुहुन्छ भने तपाईँको पिनाले नुहाउनु भयो भने चाया एक नम्बरमा चाया जान्छ तपाईँको दोस्रोमा तपाईँको कपाल राम्रो र कालो भएर आउँछ अनि तेस्रो तपाईँको न यो दन्डीफोर चाया छ भने तपाईँको लेप यसको लेप बनाएर राख्दाखेरि त्यो बिस्तारै जान्छ र छाला नरम भएर आउँछ अनि त्यो यसमा त खाली खेर जानु त केही पनि छैन। एउटा चाहिँ
एउटा उखान छ तपाईँ लड्न आँट जित्न क्या जो मान्छेसँग लड्ने आँट हुँदैन त्यो मान्छे जित्दा पनि थाहा हुन्छ जित्छ भने थाहा छैन हार्छ भने थाहा छैन एउटा चाहिँ लड्न आँट हुनु पऱ्यो होइन अनि दोस्रो कुरा तपाईँको फ्यामिली सपोर्ट पनि सँगसँगै चाहिन्छ दोस्रोमा अनि त्यसपछि आफ्नो चाहिँ के आफ्नो आफ्नो मन बलियो हुनुपर्छ पैसा मात्र भएर पनि हुँदैन होइन मन छैन भने पैसा मात्र भएर पनि हुन्न अनि त्यहाँबाट तपाईँको मन छ तर पैसा भएर पनि भएन दुइटै सँगसँगै चाहिने हुन्छ तेल मिल बिजनेस तेलको राम्रो तपाईँको तपाईँको मान्छेहरूलाई नबिन्नाउ चिज हो होइन राम्रो छ बिजनेस राम्रो छ राम्रो सामान्य प्रडक्ट निकाल्नु पऱ्यो मार्केट राम्रो छ अनि तपाईँको जति निकाले पनि कन्जम्सन गर्ने मान्छे जति पनि छन् राम्रो बिजनेस राम्रो प्रफिट पनि राम्रो छ तर मेहनत चाहिँ छ मेहनत चाहिँ धेरै छ अरू बिजनेसभन्दा तर यसमा तर राम्रो प्रफिट चाहिँ राम्रो छ तपाईँको मेरो अब तपाईँको यो एक नम्बरमा बस्छ भने तपाईँको हाम्रो जुन सोसाइटी छ हाम्रो समाज चाहिँ एकदम तपाईँको प्याकेजिङमा अनि तपाईँको एकदम हाइफाईमा जान्छन् मान्छे त्यो भित्र भएको चिजमा चाहिँ युज गरेन नर्मल्ली मान्छेहरू लोकल युज लोकल प्रडक्ट युज गर्नै खोज्छन् सकेसम्म विदेशी ब्रान्डेड भएको बाहिरबाट आएको इम्पोर्टेड भएको युज गर्नु खोज्छन् पहिलो तपाईँको आफ्नो लोकल प्रडक्टलाई माया गरिदिनु पऱ्यो हजुरहरूले होइन माया गरेर आफ्नो यही मेरो लोकल प्रडक्ट हो म यो लोकल प्रडक्ट युज गरिदिन्छु भन् त्यो भएपछि तपाईँको जो प्रडक्सन गरिरहेको छ उसलाई हौसला मिल्छ हौसला मिलेर तपाईँको एकदम अरूले पनि यो यो मान्छेले यो राम्रो गरिरहेछ यो राम्रो हुँदैछ अरू पनि सँगसँगै जान्छन् त्यसपछि बिस्तारै बिस्तारै विकास हुँदै जान्छ तपाईँले लोकल युज लोकल प्रडक्टलाई माया गरिदिनुहोस् दिनुहोस् होइन युज गरिदिनुहोस् अनि त्यहाँबाट गएर राम्रो हुँदै जान्छ